धर्मकरे सुचरितं नातं दुचरितं करे धम्मचारे सुखं सेति अस्मिन् लोके परहिंसा धम्मचरे ब्रह्मचर्य सुचरितं नातं दुचरितं करे दुश्चरित्र कसैले पनि आचरण नगर्नु सुचरितं छरे सुचरित्र राम्रा प्रकारका चरित्रलाई लिएर आफ्नो जीवन सफल बनाउन कोसिस गर्नु दुश्चरित्र भनेको काया कर्मदेखि गरे पाप प्राणघात गर्नु अनि अर्काको सामान चोरी गर्नु अनि परपुरुषमाथि नराम्रो व्यभिचार तीनटा वचन कर्मदेखि झुटा कुरा बोल्नु अनि बोलझोस गर्नु रुखो वचन कडा शुद्ध शराब गरे वचन बोल्नु अनि मफतका गफ हाँक्नु यी चार शरीरले तीनटा वचनले चारवटा सात अनि मनमा अर्काको सम्पत्ति प्रति ईर्ष्या डाहा जलन हुनु त्यो सम्पत्ति मेरो भए हुन्थ्यो मेरै भए हुन्थ्यो भन्ने मन छ व्यापार अनि अर्काको बिग्रियोस् भत्योस् नासियोस् भन्ने कुगलो सम्झिने दुई अंधविश्वासमा लागेर विभिन्न प्रकारका कार्यहरू गर्नु पशु बलि चढाउनु नाना किसिमको रुख गएर पूजा गर्नु खोला गएर नुहाउनु पहाडमा पिङ खेल्नु यीहरू अन्धविश्वास गर्नु त्यो बगेर त्यसलाई भनिएको 10वटा चरित्र छन् अरे ती 10वटा चरित्रहरू कहिले पनि विचारै गर्दैन होइन बस्नु गर्नु एकछिन उपासिका बस्नु अहिले गरे हुन्छ तपाईँ त्यहाँ उठेर नाच्नु भयो भने सबैले हेर्न चाहन्छु बुढी मान्छेको नाच सबैले रुचाउँछ मान्छेलाई के कस्तो हुन्छ भने ऊ बाँदर आयो भने खोइ भनेर सेतातिर हेर्न चाहन्छु त्यस्तै एकजना उभियो भने सबैले टुवाँ देख्दा हेर्ने म चाहिँ यहाँ सल्लाहको घरै घुम्नु छु त्यही भएर
10वटा अकुशल छन् दुष्टले त त्यसलाई चारैका गर्नुहुन्न रे सुचरितम छ रे त्यस 10वटालाई त्याग गरेर राम्रा कुराहरूलाई राम्रा कुशल आचरण जसोला आफ्नो जीवनमा पालन गर्नु भने यो भगवान बुद्धले धर्म पदपाली गाथामा यसरी भन्नुभएको छ। र आज यहाँहरू धेरै उत्सुक भएर आउनु भएको छ। यहाँहरूलाई सोनका भन्ने जातक कथा पञ्चम भाग 5 मा उपदेश गरिएको 550 जातक कथा चतुर्थ पञ्चम भाग जातक कथामा र यो आज के यो एकदम चर्किन्छ राम्रो होइन त्यो अर्को ल्याउनु त्यो राम्रो छैन यही जोडिदिनु यसलाई पनि कोरोना लाग्छ यसले पनि मार खाउँछ होला एक समय भगवान बुद्ध नहुँदै भगवान बोधिसत्व भएको समयकालमा बनारसमा एक राजाले राज गर्छ। यी राजाबाट भएको राजकुमारको नाम हरिनमा। राजकुमारको नाम हरिनमा भनेर नाम राखे। त्यसै राज्यमा पुरोहित ब्राह्मण उसको छोरा चाहिँ सोनका भने राजाको छोराको नाम के हो? हरिनमा। धेरै त्यही भएर राम्रो कहानी सुन्नु भने यतातिर त मुखतिर लगाएर के सुन्नु। राजाको छोराको नाम के हो? हरिनाम। राजाको पुरोहित ब्राह्मणको छोरा चाहिँ सोनका। के हो? राजाको छोराको नाम हरिनमा। कस्तो यति छुट्टै बिर्सेर जानु। भन्नुहोस् के हो? हरिनमा। अनि पुरोहित ब्राह्मणको छोराको नाम के हो? सोनका। अब त बुझ्नु होला। घर गएपछि बाटोमा घरे घर पनि राजकुमारको नाम के रहेछ?
हरि नम कुरा नगर्नु चाहिँ पुरा देर भयो भने हुन्न नि। त्यहाँ पुरोहितको छोराको नाम सोनग। यिनीहरू बालकहरूमा एकदम घनिष्ठ साथी, एकै दिन जन्मे हुनाले महाराजले तक्षशिलामा विद्या अध्ययन गर्न पठाए। दुईजना तक्षशिलामा गएर विद्या अध्ययन गरे। केही वर्ष अध्ययन गरिसकेपछि विद्या पुरा भयो। विद्या पुरा भएर त्यहाँबाट फेरि राज्यमा फर्केर आउनु पर्यो। त्यो राज्यमा फर्केर आउँदा हरिनमले सोचे, हे मित्र, तिमी र हामी अब दुईजना राजभवनमा पुगेपछि राजकुमारलाई उहाँको राज्य अभिभारलाई हामीले बोक्नुपर्छ। हामी कहीँ पनि घुम्न जान पाइने। त्यसकारण अहिले राज्यमा नपुग्दै हामी गाउँ गाउँ बस्ती बस्ती निगम घुम्दै घुम्दै जाने। त्यो बिरालोले मौका छोड्छ। त्यहाँ के चरा छ त्यही हाल्छ। त्यहाँबाट हुन्छ मित्र दुईजना। एउटाले राजकुमार भए तापनि एकदम मित्रता सानै हुन्छ। बालकहरूको साथी भने त मित्रता एकदम। अनि गाउँ हेर्दै घुम्दै गाउँमा घुम्दै आएको बेला एउटो गाउँ, एउटो नगर, एउटो निगममा घुम्दै बस्दै त्यहाँको वातावरण के छ कसो छ सबै हेर्दै भविष्यमा हामीहरू राजा भइन्छ। राजा भयो भने गाउँघरमा कसरी प्रजाहरू हाम्रो जीवन कसरी यापन गरेका छन् त्यो कुरालाई बुझ्नको लागि गाउँघरमा हेर्दै भयो। त्यति राम्रो सोच पहिलाका मान्छेहरू। हामी सत्तामा पुग्यौँ भने फेरि घुम्न पाउँछौँ। बरु अहिलेदेखि गाउँघरमा प्रजाहरू कसरी बसेछन्, दुःख सुख, त्यो दुःख सुखलाई हामीले कसरी उहाँको सेवा गर्ने। हेर कति राम्रो सोच। र हाम्रा नेताहरूले त सोच जति भए त्यही बाहुनमै बाहुन, घरका पैसा कतै नजाउन् भनेछ। त्यहाँबाट त्यसरी घुम्दै एउटा गाउँ, एउटा नगर, एउटा निगममा बस्दै हेर्दै जाँदा एउटा गाउँमा पुग्दा त्यहाँ मङ्गल उत्सव रहेछ। ठुलो उत्सव बनाएर मनाएका चाड। त्यो ठाउँमा पुगे। त्यो ठाउँमा पुग्ने बित्तिकै त्यहाँका कर्मचारीहरूले अतिथि पाहुना टाढाबाट आएछन् बिचराहरू भनेर परै गएर
उनीहरूलाई बोलाएर लिएर आयो, स्वागत गर्यो। अनि उनीहरूको पोसाक हेरे, यो पोसाक त साधारण मान्छेको जस्तो छैन। यो पोसाक लगाएको त राज खानदानले मात्रै लगाउन सक्छ। यिनीहरू राज खानदानको मान्छे हुनुपर्छ भनेर राम्रो सेवा सत्कार गरेर लगेर एउटा सेतो पिर्का आसन ओछ्याए, एउटा चाहिँ रातो ओछ्याए। आसन कतिवटा? एउटा कस्तो रातो। त्यहाँबाट बसे। बस्ने बित्तिकै ती पुरोहित ब्राह्मणका छोराले त ज्योतिष विद्या पास गरेर आएको हेरे, ए यो रातो आसन भनेको राम्रो होइन, यहाँ त रातो जलेर हुन्छ नि, जिते भने त यता रातै रातो। रातो आसनमा बस्ने मान्छे राम्रो होइन, नक्षत्र यहाँ त रातो राम्रो। अब पक्का मेरो साथी एक न एक घटना हुन्छ, के चाहिँ आफ्नो जिउ सुरक्षा हुन्न, नराम्रो लक्षण देखा भनेर मधुवनमा गुनेर अन्त त्यहाँ भोजनहरू ल्याइदिए। राम्रो तरिकाले भोजन खाएर त्यहाँबाट बिदा लिएर हामी जान्छौँ। अनि भोजन बेसरी खाएर हिँड्दै जाँदा एउटा ठुलो ढुङ्गाको चट्टान एकछिन त विषाम यहाँ भर्खर भोजन गरेको ज्यान पनि भारी भयो भनेर त्यहाँबाट ढुङ्गामाथि यसो पल्टी जाँदा त्यहाँबाट हरिनामा भने त राजकुमार चाहिँ निदा अर्को सोनाको भने त निदा यता हेरिरह। त्यसै बेला एउटा अर्को देशमा राजा बनेर राजकुमारीले होस् रथ छोडेको, सिपाहीहरू अघि घोडा रथ जहाँ अडिन्छ त्यो जग्गामा केटा छोरा मान्छे छोरी मान्छे त्यसको छेउमा। त्यसैले त्यो होस् रथ अड्यो भने त्यसलाई राजा बनाउने चलन। त्यहाँबाट पछि सैनिकहरू भएर आए। त्यो होस् रथ चाहिँ आगे आए। त्यहाँबाट ती सोनाका भन्नेले सो हेरे। त्यहाँबाट एकदम सैनिकहरू सिपाहीहरू हात्ती घोडाहरूसँग आइरहेको देखेर अब हुन मैले यिनको लक्षण हेरेको थिएँ, राम्रो हुन भन्दाखेरि आज पक्कै हुने। ए मित्र छिटो उठ, चाँडो गर, यहाँ हामीलाई अन्य राज्यका सैनिकहरूले आक्रमण गर्छन् भनेर उठाउन खोज्छन्। कति उठाउन खोज्दा पनि उठे निद्रा खोज्छ पुरा नजिक भयो उठाउँछ, हलाउँछ, हलिन्छ मात्रै उठेन बिउजेन। अब त्यसो नबिउजेदाखेरि कसै पनि ब्राह्मणको छोरा अनि डरले भागे। त्यहाँ भागेर एउटा पिपलको बोटा छेउमा गएर लुकेर हेरिन्छ। अब
छेउमा टक्कै उभियो। पछि त्यहाँबाट पछिबाट राजकुमारी आएर त्यहाँबाट तिनलाई प्रदक्षिणा गरेर उठाएर डोलीमा हालेर ल्यायो। अनि झसङ्ग भए त पुरा डोलीमा छ। अब राजकुमारीलाई देखेपछि त उनी त साथीलाई पनि भुले। कहाँको साथी, कहाँको राजकुमार। त्यहाँबाट उनी यसो गरेर हेरिरहेको थियो साथीलाई त लिएर। अब म यसै राज्यमा फर्किने भने राजाले मलाई मार्छ। हो फेरि डर, म एक्लै त जानु भएन भन्दै यसो सोचेर अब राजकुमारलाई त लिएर गएर अर्को देशमा राजा बनाएर राखेको। पुरा धुमधामसँग राजा बनाएर यतापट्टि बिचरा ती सोनाको भने हलिँदा त्यो पिपलको बुढाबाट पत्ता एउटा छ। अहिले यति राम्रो पत्ता यहाँ यसरी झर्ने, म पनि एक दिन त्यस्तै बुढो भएर झर्नु भने होला। फेरि अर्को पत्ता झर यसरी पत्ता पनि झर्दो रहेछ। एक दिन म पनि यसरी झर्ने मर्छु। 3टा पत्ता झरेको थियो प्रत्येक बुधबार। त्यति हामीलाई 3टा पत्ता झरेर ज्ञान दिन्छ, रुखै खाने। अरू 3टा पत्ता झर्दा प्रत्येक बुध हामीलाई त रुखै ढेर्ने पनि फेरि अन्त प्रत्येक बुधमा काँडा यसो प्रत्येक बुध अब राज्य जन भएन। तर ती राजकुमारलाई एक दिन सम्यक ज्ञान सिकाउँछु भन्ने तरिकाले उनी त्यहाँबाट हिमाल तर्फ उडेर हिमाल गएर उनी राजधानीमा पुगेपछि मङ्गना भयो नि। अब सबै टन्छ त्यो सोनाको साथी अघि कहाँ गयो त्यो भुलेको कति वर्ष 12 वर्ष भएछ। कत्रो भुल्न सक्यो। काम विषय वासनामा आसक्त भएपछि त साथी हो छिटो सब त्यहाँ छोडे। त्यहाँबाट छोरा नानी भइसकेपछि त्यहाँबाट एक दिन बल्ल झसङ्ग अघि मेरो साथी सुत्दै नि छेउमा अघि 12 वर्ष भयो ढुङ्गामा सुतेको साथी सोना कहाँ गयो होला भनेर चिन्ता भयो। ला त्यो साथी गएर उहाँ राज्यमा राजपुरोहित पद पाएन। उसलाई खोजेर फरु मेरो राज्यमा उसलाई पुरोहित ब्राह्मण बनाउँछु, राजगुरु बनाउँछु भनेर सोधी खोजी गर्दा गर्दै 1 वर्ष लाग्यो। सोधे कसैले सोध्दा त्यहाँबाट राजाले एउटा गीत बनाएर त्यहाँबाट सबै राज्यमा प्रजाहरूलाई दाउरा काट्न जाँदा, गाडा जगाउन जाँदा, बारी खन्दा पनि यो गीत गाउनुपर्छ
अब भन्नु न ल अब राजाको हुकुम थियो त्यो त सबै सानो केटीकेटीले नि कण्ठ त्यहाँबाट त्यो बनाएर कस्तो भएछ भने उनले गीत बनाएको कस श्रुतं सतङ्गमी सदित सोनकम को मे सोनकम कि संसारं पंसु गीतम कोला मेरो सानो लङ्गौटे साथी त्यो लङ्गौटे साथी सोनका भन्नेलाई देख्यौ भने 100 रुपियाँ दिन्छु भने यारी देखेको मात्रै 100 सुनको असर बिदिन्छु त्योलाई भन्नेलाई 1000 पनि दिन्छु भने त्यस्तो गीत बना त्यही गीत छ साराले महिला पुरुषले त्यो गीत गाउने गर्छ त्यहाँ एक दिन त एउटा आमा छोरा जङ्गलमा दाउरा सुकेको दाउरा उद्यानमा गएर खोज्न त्यस दिन चाहिँ प्रत्येक बुध त्यो उद्यानमा ठुलो पिपलको बुट्टा थियो त्यस तल बसेर ध्यान गरिरहेको त्यहाँबाट त्यो गीत सुन्नुभयो प्रत्येक बुध अनि ए नानी ल्याऊ यो कसले गीत गाएको हाम्रा राजाले सबैलाई गीत गाउनु भन्दैछ यसको अर्थ जानेछौ अर्थ त जान्दिन अर्थ जान्दिन त्यसो भए यो अर्थ जानु भने त्यो राजाकोमा गएर तिमीले यो प्रतियोगिता भन्नु तिमीलाई 100 पनि मिल्छ अर्को गाथा म सिकाइदिन्छु त्यो पनि भन्नु 1000 रुपियाँ मिल्छ भने अन्त त्यहाँ बच्चालाई त्यहाँबाट भनिदिनु कस सतं दमे सजं दटु सनकम को मे आकाशं पुछामि सोनकम सायं पंसु कीर्तितं यो गाथाको अर्थ हो जसले सोनक भन्नेलाई देखेको हुन्छ त्यसलाई 100 सुनको असर दिन्छ त्यहाँबाट अब तिमीले राजासँग यसो गर भन्नु राजाले त्यसो भन्दा तिमीले के भन्नु मयङ चोदङ सदङ दई सदित सोनगम आंते सोनगम दकी सायं पंचु कीर्तन मैले सुनेको छु भने सुनेको छु 100 दिनुस् त्यसलाई देखाइदिन्छु ठाउँ पनि देखेको छु 1000 मलाई दिनुहोस् त्यहाँबाट त्यो सिकाएर यो सिकेर राजाकामा जानु भनेर भन्नु राजाकामा गएर राजासँग प्रतियोगिता गर्नु तिमीलाई धेरै धन पैसा मिल्छ भनेर अनि कण्ठ गरे अब केटी त्यो भन्दै त्यहाँबाट आमा भयो देउरा नगाड जाउँ राजाको घरमा मलाई राम्रो नाना लगाइदेऊ राम्रो प्रकारको लुगाहरू पहिराइदियो जाने राजासँग भेट्ने होइन हामी जस्तो गरिब राजाको कहाँ जानुहुन्छ होइन आमा मलाई आज एउटा साधु सन्थले यस्तो सिकाएर हुनुभएको छ राजाकोमा यो गयो भने धन धेरै मिल्छ अरे यो भनेर
त्यहाँबाट त आमालाई जबरजस्ती जाउरा साउरा छोडेर अनि घर गएर नुहाई धुवाई गरेर कपडा लगाइदिएर राम्रो बनाएर चित्क बनाएर गए। राजामा जाँदा कहीँ नि राजाले भेट्न यसरी कहाँ पाइन्छ भने ती पाले होइन राजासँग भेट्ने एउटा मौका छ। खबरको लिएर आएको छु। अच्छा राजालाई गएर एउटा सानो बालकुमार तपाईँ राजालाई भेट्न आएको छ के गर्छ? अनि राजाले सोचे कि पक्का मेरो खबर सोनाको खबर ल्यायो होला, तिलाई छुट्टो लिएर आऊ भनेर खबर। अनि गएर त्यो अनि के हो भने तपाईँले गीत गाउनु भएको त्यो गीतको उत्तर म दिन्छु। त्यहाँबाट लु भन् यसरी त भन्ने होइन, ठुलो मोज बनाउने अरे मोज बनाउने। त्यहाँबाट तपाईँ र म यो प्रतियोगिता देखाउने। ल हुन्छ भनेर एउटा छेउमा ठुलो मोज बनाएर मान्छेहरू जम्मा गरेर पुरा भिड भयो। त्यहाँबाट लु भन होइन महाराज तपाईँले पहिला भन्नुहोस्, त्यहाँबाट त्यसको जवाब म दिन्छु भने सानो बालक खुसी लाग्थ्यो। त्यहाँबाट राजाले कसुदं सदं दवि सच दिठ सोदकम कोमे सोनकमाकी संशयं पङ्चु किरितं भनेर त्यो गाथा भनेको मात्रै थियो। अर्को भने त्यो कुमारले मयं सुदं सदं दवि सच दिठ सोनकम मयं देशन गन्धकी सायं पङ्चु किरितं। महाराज तपाईँको लगाउँथे यार साथी सोनकलाई मैले देखेको छु। 100 रुपियाँ दिनुहोस्, देखेको मात्रै होइन त्यहाँ पनि पुऱ्याइदिन्छु, 1000 पनि दिनुहोस्। त्यहाँबाट त राजा त्यो बसेको ठाउँबाट उत्रेर गएर चप्प बालकलाई समातेर एकदम मोही खाएर हर्षले बल्ल आज मेरो उत्तर पाएँ। अरे कति हो त्यो नानीलाई चुम्मा खाएर बोकेर त्यहाँबाट फेरि सोचन राजाले कदरद्विं जनपदे रथेषु निगमेषु च कदा देशनको दिठो तमे आखाइ बुझ्यो तोरा। राजाले फेरि भने कुन देशमा कुन राष्ट्रमा कुन युगमा तिमीले देख्यौ, तिमीलाई मैले सुत्दैछु भनिदेऊ भनेर भन्छ। तवैव देवा तवैव देवयान तवैव देवा रथ्य भूमियं भुजबङ्गमासला नीलो भाषा मनोरमा जेतिडन्ति मेघ सुमनारम अन्योनि निशिता। तपाईँकै उद्यानमा तपाईँकै राष्ट्रमा तपाईँकै निगममा ठुलो एउटा पिपलको रुख छ, त्यस मुनि बस्नु भएको सोनाको तपाईँको लगौटिया साथी त्यहाँ छ भनेर भन्दै त्यहाँबाट खुसी राजा खुसी भयो। त्यहाँबाट राजा
तजो छ राजा बायासी सेनाया चतुरङ्गिया कार वेद सममगम आगमयेन सोनका उयारा भूमिं कन्त्वन वैचारन्तु परमवने आसीनं सोनगं तखि उयामने सुनिवृता त्यसै बिचमा हे प्रजाहरू चतुरङ्गी सैनिक सेनाहरू तयार गर म अब त्यो भएको जग्गामा जान्छु भनेर चतुरङ्गी सेनाहरू तयार गरेर घोडाबाउलाई चाहिँ छेपेको छ त्यसरी लिएर गयो अनि राजा त्यो उद्यानमा गए कर उद्यानमा यताउता हेर्दै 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 जाँदा त्यहाँबाट हेर्दै हेर्दै गयो यताउता गर्दै हेर्दै त्यो पिपलको रुखमाथि बसेको त्यो टक्क बस्छ त त्यहाँबाट कबड दयाम्बीको सङ्गति पार्दो न माथिको न पिठको बसन्ती आयान्तो अरे बिचरा अरे मुण्डन गरेर अरे एउटा पहेँलो चियर मात्रै लगाएर आमा पनि नभएको बाबुले जब यस्तो जङ्गलमा बसिरहेको छ बिचरा कठै अरे राजाले उहाँ भगवान बाबु त थाहा छैन कठै बिचरा न त आमा न त बाउ लुगा पनि पारेदो गरेर सङ्गति लगाएर बसेको छ बेचरा त्यहाँबाट महाराज तपाईँले यहाँ बस्नुहोस् एकछिन तपाईँसँग भेट्नको लागि आज 12 वर्ष भयो फेरि 1 वर्ष तपाईँले खोजी गर्नुभयो तपाईँले एकचोटि भेटेर मात्रै म प्रेम निर्माण हुन्छु सुन्नुहोस् भनेर धर्म देशना गर्न थाल्यो धर्म देशना गर्दा गर्दा त त्यहाँबाट धर्म देशना नसुनेर राजालाई ध्यान गर्न लाग्यो ए हो त्यहाँको हराउँदै अरे आँखा बढेर दादा रामको चाहिँ टक्कै निदाएपछि के सुन्नु त्यहाँबाट ससँग महाराज तपाईँलाई यति भनिदिएको भएदेखि तपाईँ अझै कति ज्ञान पाउनु तपाईँ मुख धोएर आउनुहोस् भनेर मुख धोएर फेरि बनाएर अब राम्रो सुन्नुहोस् भनेर एक समय अरे एउटा गङ्गा नदीको किनारमा एउटा हात्ती पहाडबाट लडेर त्यो गङ्गा नदीमा बग्दै आउँदा त एउटा कौवाले देखेछ यसो हेर्दै गएर बस त्यो हात्ती मरेको हात्ती ए यस्तो रमाएछ कौवा अब त कसैले भन्दिन भोक लाग्यो भने यो मासु खान्छु तिर्खा लाग्यो भने गङ्गा नदीको पानी खान्छु कति लु एउटा कागले एउटा हात्तीलाई कसैले भन्दिन चुपचापले जाने भल्ला गरे त्यहाँबाट खुब रमाएर त्यहाँबाट अब त्यो कौवाले साह्रो त कहाँ खान सक्छ त्यहाँबाट जहाँ छ त्यसले दिशा गर्ने जग्गामा त्यो अलिक भन्यो अलिअलि खाएर भोक मेटो भन्यो त्यहाँबाट रमाछ नाचेको त
त्यो बग्दै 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 धेरै दिन भयो चाहिँ कुदै गएर कमर हो ओहो मासु त पाइयो भनेछ त्यही मासु काट्छ कति पाहाड पर डुबेर गइसक्यो त्यो जङ्गल बङ्गल सबै कटिछ अन्तिममा जाँदै जाँदै समुद्रमा पुग्यो समुद्रमा पनि अब कसैलाई बोलाउँदिन साथी सङ्गीहरू बोलाउने काम छैन मेरो लागि भारी पुग्यो मेरो केवलमा त यो खाएर नसकेर धन मेरो धन त्यस्तै रमाउँदै रमाउँदै समुद्रमा पुगेपछि त अब गरमसँग त्यहाँबाट त त्यो मासु कुयो माछाले खाना खायो तलबाट खाँदै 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 सानो हुँदै गयो हड्डी मात्रै कगेर गयो त्यही हड्डीमा रमाएर नाच्छ त्यही हड्डीमा ठुलो माछा आएर त्यो हड्डी सट्टै चालमै खाइदिन्छ अब कौवा त कता भयो त्यहाँबाट उड्दा अब समुद्रतिर कता पूर्व कता पश्चिम त्यसलाई के थाहा अघि जङ्गल कटेर आएको थाहा नै भयो त्यहाँबाट उडेको त्यो समुद्र पार हुन नसकेर अन्तिममा गलेर पुरा पकेटा भेजाएर फ्याक्क खसेर तल पानीमा खस्ने बित्दै माछालाई कप्पै खाइदियो महाराज तपाईँ पनि सुत्दै गर्नुभएको छ यति वर्षसम्म निदाउनु भएको छ राम्रो सुत्दैछु भने माछाको हार हुनु होला भन्दा झसङ्ग भएर त्यस दिनदेखि छुटो अनि राजभानमा गएर राजा सबै अरूलाई राज गर्दैन भनेर उनी पनि ऋषि भएर हाम्रो बोधिसत्व ऋषि भएर अनि जग्गाले गएर त्यस्तो कथा नभनेको भए त के प्रत्येक बुद्धले नसुनाएको भए त बाल त्यही पनि हात्ती जस्तै हात्तीको आहार कौवाको आहार हात्ती माछाको आहार कौवा भनेको त त्यसो भनेर सम्वेक ज्ञान बुझाइदिएपछि बल्ल सँग भएर त्यस जीवनमा साधु सन्त भएर ऋषि भएर हिमालमा गएर तप गर्नु रातभर छोड्यो अहिले हाम्रो त कति बुढाबुढी भइसके घर छोड्न त पट्टै हाम्रो एउटा हातमा साइकल चलाउने गरे नभए तपाईँ माछाको आएर हुने होला साइकल दिएर चढ्यो र त्यसरी बोधिसत्व हुँदाखेरि त्यसो भएर त्यस्तै हुन बोधिसत्व भएर हामी ध्यान गर्दै अहिलेको जीवनमा बल्ल गौतम बुद्ध हुनुभयो त्यो के थियो अरिनामा राजकुमार को प्रत्येक बुद्ध हुने चाहिँ को सोनका यो सोनकाको जातक कथा सुनेर तपाईँहरूले पनि सम्यक ज्ञान उठाउनुहोस् र घरको सबै धन पैसा यहाँ नै तपाईँहरू पनि ऋषि भेष धारण गर्नुहुन्छ कि भन्ने डर भयो भन्दै आजको धर्म देशना यही समाप्त गर्छु। सबैले साधु